हिसाबमा अन्डर इन्भेस्टिगेसनमा उहाँ चाहिँ अहिले चाहिँ तारिकमा छुटेको अवस्था हो, यसमा ठुलो हाइगुजी मान्नु अवस्था छैन। तथापि चाहिँ उहाँले यसमा कतिपयले त सर तपाईँहरूको हार भन्नुभएको छ नि, जस्तो राष्ट्रपति समर्थक रवि लाप्चाने समर्थकहरूको त यो त हार भयो, हेर्नुहोस् केही पनि भएन, जेलमा कोच्छु भन्नुभएको थियो केही पनि भएन भन्ने पो भन्दैछ नि त। सिरोजीलाई जेलमै कोच्नु पर्छ त हामीले भने होइन नि, तर प्रमाणले घेर्छ अहिले चाहिँ छोडिएको अवस्था हो। छोडिएको अवस्थामा चाहिँ के भन्दा कैलाश सिरियाजीले क्लिन चिट पाउनु भएको छैन, यो उहाँ चाहिँ के त भन्दा कानुनी या हिरासतमा राखेर अनुसन्धान नभएर के भन्दा कानुनी होइन राज्यको कानुनी चाहिँ हिरासतमा छुटेको अवस्था हो। उहाँको चाहिँ हरेक प्रकारका भनौँ अनुसन्धान भोलि अदालतले बोलाएको उपस्थित हुने अहिले चाहिँ के सरकारी वकिलले विभिन्न आरोप प्रत्यारोप उहाँसम्म लागे भने त प्रतिवाद गर्नु पर्यो नि। पटक पटक दिन दिनै यसरी चाहिँ खेदो खनेको त इतिहास साक्षी छ नि, त्यो रवि लामे छानेका त्यो चरित्र हो। तर के भन्दा त्यो आधारमा चाहिँ के भन्दा फेरि ऋषि छाड्यो भन्ने कुरा त त्यो बेटर र यो बेटरले त उहाँ यो होइन पृथक कुरा होइन। तपाईँहरू जस्तो रवि लामे छानेका समर्थक भनौँ, राष्ट्रपतिका समर्थकहरूले त्यसलाई रविका विरुद्ध खनियो भन्नुभयो, तर सहकारी पीडितको दृष्टिकोणबाट हेर्ने हो भने त्यो त सहकारीको आवाज लेखिरहेको थियो नि त कान्तिपुरले, होइन र के आवाज भन्नुहोस् त के लेख्यो, उनीहरूको क्षतिपूर्ति हुनुपर्छ, उनीहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने होइन, के प्रमाण लेखो ताइन त्यही अर्थ न वर्त गोविन्द गाई चोलेन्द्र शमशेरको समयमा पनि उहाँको चाहिँ अदालत कार्यपालिका व्यवस्थापन र न्यायपालिकासम्म होल्ड राख्ने र देशको सरकारलाईसम्म चाहिँ गिराउने र चाहिँ बचाउने खालको हैसियत राख्ने चाहिँ के भन्दा सामर्थ्यता भएको कैलाश सिरियाजी हो, यो पक्कै पनि हो। र तपाईँको चाहिँ 400 कैदीलाई छुनाउँदा 22 करोडका डिलमा पनि ड्राफ्ट फाइलमा आएका अवस्था हुन् भन्दा रवि लामी छानेले चाहिँ आफै जाहेर होला भएर दरखास्त दिएको अवस्था पनि त होइन, उहाँकै पार्टीको कार्यकर्ता हो नि, मधेस प्रदेशको ठिक छ सदस्य, हेर्नुहोस् इन्द्रजीत शाह भन्ने मान्छे राष्ट्रपाको मधेस प्रदेशको सदस्य ठिक छ, जोसुकी भए पनि के भन्दाखेरि यहाँ त कुन पार्टी भन्दा बाहिर त को छ, कोही सत्य त तितो हुन्छ, तितो चाहिँ अपाच्य हुन्छ, अपाच्य मतलब समाजलाई ग्रहण गर्न अलिक गाह्रो हुन्छ, तथापि सत्य त बोल्नु पर्छ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ, हामीसँग विशेष अतिथि हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी, सर स्वागत छ यहाँलाई। धन्यवाद, जय जननी जय मातृ। अब यहाँले समसामयिक विषयमा विशेष गरी राष्ट्र राष्ट्रियताको विषयमा यहाँले बोल्दै आउनु भएको छ, भ्रष्टाचार अनियमितताको विषयमा बोल्दै आउनु भएको छ, र पछिल्लो समय तपाईँले कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाको कृत्य नागरिकताको विषयमा पनि कडा प्रतिक्रिया दिनुभएको थियो, तर हेर्नुहोस् त रिया हुनुभयो केही पनि भएन, सामान्य धरोटी समेत नलिकन रिया गरिदिनु भयो, हेर्नुहोस् त यसमा यो चाहिँ अहिलेको यो तातो बहसको विषयमा चाहिँ देशमा चर्चा परिचर्चा भएको चाहिँ नि यो मूल मुद्दाको अवस्थामा चाहिँ हेरिएको पक्कै पनि हो। रह्यो कुरो के त भन्दा हामीले चाहिँ के भन्दा पक्राउ गरिस पश्चात चाहिँ अब जेलै जानुपर्छ छोड्नै पर्छ भनेर यो मनमा अब राख्नै पर्छ यी सब कुराहरू भन्दा पनि कानुनले के भन्छ र कानुनले कसरी सिस्टमेटाइज गरेका छ भन्ने कुरामा हामीले यहाँसँग नै संवाद गर्दा को अवस्थामा कैलाश सिरियाजीको नागरिकता फ्रड 200% हुने यो दुई मत पनि छैन र उहाँ चाहिँ नेपाली नागरिक पनि होइन, यो पनि 200% सत्य कुरा हो। सत्य त तितो हुन्छ, तितो चाहिँ अपाच्य हुन्छ, अपाच्य मतलब समाजलाई ग्रहण गर्न अलिक गाह्रो हुन्छ, तथापि सत्य त बोल्नुपर्छ। तथापि जे जस्तो भए तापनि देशमा आएर एउटा चाहिँ नागरिकता लिएर देशको एउटा चाहिँ सञ्चार मिडियालाई चाहिँ जनतामा सचेतना फैलाउनु होइन एउटा सुसज्जित गर्नु उहाँहरू चाहिँ गरेका कतिपय चाहिँ राम्रा काम पनि होलान् कतिपय नराम्रा पनि होलान् होइन, मान्छेमा गुण र दोष सबै हुन्छ, हरेकमा चाहिँ नकारात्मक र सकारात्मक चाहिँ परिस्थिति हरेक चाहिँ जीवात्मा हुन्छ। तर यस्तो नि पूर्व डिएसपी साहब कस्तो भने उहाँलाई पक्राउ गर्दाखेरि उहाँलाई त यसरी चाहिँ खनिए उहाँमाथि कि यो राष्ट्रद्रोह नै गरेको हो, यसले बलात्कारै गरे हो, ठुलै भ्रष्टाचारै गरे हो, मान्छे नै मारेको हो भन्ने जस्तरी उहाँमाथि खनिने हो नि तपाईँहरू। तर अहिले त हेर्नुहोस् त खनिने भन्दा पनि सरकारी वकिलको कार्यालयले एउटा धरौटी पनि नलिकन जमानतमा छाडिदियो, हेर्नुहोस् उहाँको नागरिकताको सन्दर्भमा छानबिन भएको अवस्था हो,
यो छानबिनमा चाहिँ के भन्दाखेरि मुद्दा दर्ता भए पश्चात के भन्दा कुनै पनि व्यक्तिलाई कानुनले के भन्छ भन्दा अदालतको आदेश नभइकन इन्क्वायरीमा पक्राउ गरेर थप अनुसन्धान गर्न मिल्दैन। त्यसै क्रममा के भन्दाखेरि जनकपुर प्रहरीबाट कैलाश श्रीजीलाई चाहिँ के भन्दा आवश्यक चाहिँ छानबिन गर्नको लागि आदेश माग्यो। प्रहरीलाई चाहिँ के भन्दाखेरि सम्मानित अदालतले पक्राउ पुर्जी दियो भन्दा कैलाश श्रीजीलाई पक्राउ गरेर चाहिँ के त भन्दाखेरि अनुसन्धान थप गर्नु भनेर आदेश दिएको कुराहरूमा यसमा कहिले रविलाई चाहिँ निकासेका छन्, कहिले प्रतिशोध बनाएका छन्, कहिले लफडाबाजी भने प्रतिशोध थिएन त, कसरी प्रतिशोध हुन्छ यो त विशुद्ध अहिले त प्रश्न भयो त प्रतिशोध नै हो भन्नु कसरी भयो भने तपाईँले यही कुरो बुझ्नुहुन्न भने कानुनले प्रभावित गरेको कुरामा उहाँलाई अनुसन्धान भयो होइन, जसरी उहाँलाई एरेस्ट गरियो नि होइन तपाईँको एउटा ठुलै चाहिँ देशद्रोह नै गरे हो भन्ने शैलीमा जसरी उहाँलाई रातारात चाहिँ जनकपुर पुर्याइयो त्यसरी त कतिपयले भने नि यो त प्रतिशोध साध्नका लागि गरेको हो। उहाँले रिहाउने बित्तिकै पनि भन्नुभयो एउटा सोचाइको कुरा हो, विवेकको कुरा हो, विचारको कुरा हो, कानुन एकातिर छ, विधि प्रणाली एकातिर छ, घटनाक्रम एकातिर छ, एक अर्कोतिर मोडेर यसलाई चाहिँ जोडिन्छ भने यसो कुनै तात्विक अर्थ रहँदैन। मूलत के त भन्दा रवि लामी छानेले चाहिँ आफै जाहेर होला भएर दरखास्त दिएको अवस्था पनि त होइन, उहाँकै पार्टीको कार्यकर्ता हो नि, मधेस प्रदेशको ठिक छ सदस्य हेर्नुहोस् इन्द्रजीत शाह भन्ने मान्छे रासपाको मधेस प्रदेशको सदस्य ठिक छ, जोसुकै भए पनि के भन्दाखेरि यहाँ त कुन पार्टीभन्दा बाहिर त को छ, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही रासपा होला, कोही राष्ट्रिय प्रधान पार्टीवाला तुम त्यसले माने राख्दैन होइन, रासपा माने माने यसले राख्छ, घटनाक्रमले राख्छ, माने के त भन्दा उहाँको नागरिकता फ्रड नै हो, त्यहाँ 200% प्रमाणितै छ, अब त्यहाँ किन छोडियो भन्ने क्रममा के भन्दा अनुसन्धान अदालतले गर्नु भने हो, फौजदारी केस अन्तर्गत अदालतबाट वारेन्ट जारी गरेर अनुसन्धान गर्न भनिएको अवस्था हो, आदेश त चाहिँ नेपाल प्रहरीले पालना गरेको अवस्था हो, सम्मानित श्रीव्याजीलाई चाहिँ ल तपाईँ आउनु पर्यो है भनेर प्रहरीले जानकारी दिएको अवस्था पनि हो, तर उहाँ चाहिँ आउन मान्नु भएन, चाहिँ त के भन्दा त्यो एउटा चाहिँ प्रोपोगान्डा मचाएर होहल्ला मचाएर त्यहाँ ऋषि धमाला जस्ता व्यक्तित्वहरू त्यहाँ नेपाली काङ्ग्रेसका पार्टीका मन्त्री पूर्व मन्त्रीहरू संसदहरू गएर हुलबाजी गरेर एउटा खालको चाहिँ नाटक मञ्चनको परिदृश्य चाहिँ गरिएको सिस्टम र कानुनले चाहिँ अनुसन्धानमा पर्नुभयो यथार्थ सत्य त्यो भन्ने हो नि त News 24 के अरे अब सिधा कुरा जनतासँग चाहिँ काम गर्दाखेरि रवि लामे छैनलाई वारेन्ट पूर्जी नभइकन चाहिँ घिसारेर लिएर गएर रात रात त्यो पनि गलत थियो यो गलत कसरी भयो त अदालतले आदेश दिएछ नि त होइन अदालतले आदेश दिइसकेपछि उहाँ त त्यो एउटा रिपोर्टर पनि होइन सम्पादकीय पनि उहाँ त व्यापारी हो उहाँ त लगानीकर्ता हो होइन उहाँ त साहुजी हो भने उहाँ कसरी सञ्चार गृहमाथि चाहिँ के भन्दा प्रहार भयो लोकतन्त्रमाथि प्रहार भयो यता नौटङ्की बातका कुराहरू यो त गलत सन्देश समाजमा किन सम्प्रेषण भयो होइन अर्थपूर्ण छ उहाँकै सञ्चार माध्यम भनौँ उहाँकै मिडिया कान्तिपुरबाट निरन्तर जसरी चाहिँ तपाईँको पहिले नागरिकताको इस्यु होस् चाहे सहकारी काण्ड त निरन्तर लेखिरहेको थियो नि त त्यसमा चाहिँ रवि र सिरोहियाको भनौँ या रवि भिएस भर्सेस कान्तिपुर त देखि नै रहेको थियो त्यही बिचमा पक्राउ गर्नु र अहिले प्रहरीको इन्भेस्टिगेसनले जिल्ला अदालत सरकारी जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ उहाँमाथि उहाँलाई भित्रै राखेर चाहिँ कुनै धरौटी लिएर राखिराख्नुपर्ने आवश्यकता छैन उहाँलाई सामान्य जमानतीमा छोडिदिनुपर्छ भनिसकेपछि त त्यो त रेसिपी साध्नलाई मात्रै हो भने देखियो हेर्नुहोस् के छ भन्दाखेरि उहाँको अदालती अनुसन्धान पुरा नभएको अवस्था पनि छ उहाँको सम्पत्ति शुद्धिकरणले भनिसक्यो त सुन्नु न विभिन्न पाटाहरूका चाहिँ अनुसन्धानका पाटाहरू छन् कसैलाई के भन्दा कानुनले एउटा के भन्दाखेरि तपाईँको सरकारी वकिललाई यति पावर दिएको छ प्रहरीले चाहिँ मरिमरि अनुसन्धान गरेर चाहिँ सरकारी वकिललाई पुऱ्याए पनि मुद्दा नचल्ने भनेर पनि अनिर्णय गर्न सक्छ हेर्नु है यो सरकारी वकिल भनेको राज्यको के भन्दा कानुनी सल्लाहकारको रूपमा राज्यले स्थापित गरेको चाहिँ व्यक्तित्व नेतृत्व कानुनविदको रूपमा परिभाषा गरे सबै गलत गर्यो भने तपाईँको त्यो पछि आएर जिल्लाको हरेक जिल्लामा चाहिँ सरकारी वकिल स्थापना गरिएको छ भने सर्वोच्च अदालतमा महान्याधिवक्ताको पनि के स्थापित गरेको यो चाहिँ सिस्टमले आएको अवस्था हो अस्ति भर्खरै रवि लामी छानेको केसमा पनि महान्याधिवक्ताको कार्यालयले क्लिन चिट दियो त्यही त भन्दै त्यसका विरुद्ध रिट परेको छ सर्वोच्चमा सर्वोच्चमा रिट पर्नु अथवा कुनै अदालतमा रिट पर्नु त्यो कोही ठुलो माने राख्दैन माने के हो भन्दा प्रमाण योग्य प्रमाण छ कि छैन त्यसमा पूर्वाग्रही हिसाबमा हो या तथ्यगत आधारमा हो या रिसिभको आधारमा हो या भनौँ के भन्दाखेरि एक अर्कालाई चाहिँ किन चारित्रिक रूपमा बदनाम गरिदिनु आधार प्रमाण भन्ने प्रमाणले पुष्टि गर्ने कुरा हो रिट जसले पनि दिनसक्छ भोलि तपाईँकै विरुद्ध मैले दिन सक्छु त्यो ठुलो कुरो भएन अहिले जुन फन्डा मचाइयो नि यो चाहिँ के छ भन्दा अब चाहिँ प्रहरीले
अनुसन्धान गर्दा गर्दैको अवस्थामा सरकारी वकिल उहाँ लैसकेपछि उहाँलाई चाहिँ के भन्दा अहिले चाहिँ छोडिएको अवस्था छोडिएको अवस्थामा चाहिँ के भन्दा कैलाश श्रीयाजीले क्लिन चिट पाउनु भएको छैन यो उहाँ चाहिँ के त भन्दा कानुनी या हिरासतमा राखेर अनुसन्धान नभएर के भन्दा कानुनी होइन राज्यको कानुनी चाहिँ हिरासतमा छोडेको अवस्था हो उहाँको चाहिँ हरेक प्रकारका भनौँ अनुसन्धान अदालतले बोलाएको उपस्थित हुने अहिले चाहिँ के सरकारी वकिलले विभिन्न आरोप प्रत्यारोप उहाँसम्म लागेको भए त प्रतिवाद गर्नु पर्यो नि कैलाश श्रीयाजीसँग हाम्रो व्यक्तिगत लेना देना रिसिभी त होइन नि तर विश्लेषण र परिस्थितिलाई हामीले यो घटनालाई एकातर्फ मोडेर एकअर्कामा चाहिँ रिसिभी सार्ने त ल कान्तिपुरले चाहिने जसरी रवि लामे छाने पहिलेको वर्तमान गृह मन्त्रीको पछाडि आफ्नो परिवार समेतलाई फ्रन्ट पदमा पेजमा राखेर हुने नहुने कृति डकुमेन्ट टाँसेर फ्रन्ट पदमा फ्रन्ट पेजमा पटक पटक दिन दिनै यसरी चाहिँ खेदो खनेको त इतिहास साक्षी छ नि त्यो रवि लामे छानेको चरित्र हो तर के भन्दा त्यो आधारमा चाहिँ के भन्दा फेरि रिसिभी छाड्यो भन्ने कुरा त त्यो बेटर र यो बेटरले त उहाँ पृथक कुरा होइन तपाईँहरू जस्तो रवि लामे छानेका समर्थक भनौँ रासोपाका समर्थकहरूले त्यसलाई रविका विरुद्ध खनियो भन्नुभयो तर सहकारी पीडितको दृष्टिकोणबाट हेर्ने हो भने त्यो त सहकारीको आवाज लेखिरहेको थियो नि त कान्तिपुरले होइन र के आवाज भन्नुहोस् त के लेख्यो उनीहरूको क्षतिपूर्ति हुनुपर्छ उनीहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने होइन के प्रमाण लेखो ताइन त्यही अर्थ नभर्थ गोविन्द गाई आज तपाईँले एउटा कुरो याद गर्नु म नाम चाहिँ याद भएन आज 32 चाहिँ के भन्दा ठगहरू सरकारी 32 ठगहरूले 17 अरब 16 अरब 48 अरब 3.5 भन्दा 3 खरब ठगेर विदेशमा भागेर संरक्षित भएर बसेकाको चाहिँ कान्तिपुरले केही पनि लेख्दैन जीविराई भर्सेस रवि जीविराई भर्सेस रवि भनेपछि यो तपाईँको चाहिँ मिडियाको चरित्र हो त्यो त सामान्य जनतासँग जोडिएको विषय थियो नि त सहकारी मकै पोलेको साग बेचेको पैसा जम्मा गरेको पैसा हिनामिना भएकै कारणले मिडियाले त्यो कुरा उठाएको हो नि त हिनाबिना रविले गरे उहाँ जोडिएको संस्थामा भएको भन्ने छ के बाटो जोडिए संस्थामा तपाईँले कुनै चाहिँ स्कुलको टिचर हुनुभयो हेडमास्टरले चाहिँ के भन्दाखेरि भ्रष्टाचार गर्यो भने मास्टर दोषी हुन्छ उहाँ त्यो कर्मचारीको रूपमा जानुभयो आउनुभयो उहाँ केही पनि चाहिँ त्यही केही पनि छैन सरकारी सुदर्शनदेखि लिएर हामीले पनि अनुसन्धान गऱ्यौँ देशको कार्यकारी प्रधानमन्त्रीले नाम छ अब ऊ संलग्न छैन भन्छ देशको चाहिँ प्रमुख चाहिने सुरक्षा अङ्गको प्रमुखबाट अनुसन्धानबाट छैन भन्छ अदालतमा पनि कुराहरू छैन हावाको भरमा रविले नै घाँसेर चाहिँ आज यो तपाईँको यो विगतको 10 वर्षदेखिका मन्त्री बनेर होइन खाएका लुटेका भगाएका चाहिँ कुराहरू ल्याएर थुपारेर एउटा ग्यालेक्सी टेलिभिजनमा गएर एउटा कर्मचारीको रूपमा निस्केर आफ्नो सेयर पनि फिर्ता गरेर आएको मान्छेलाई उसको चाहिँ उसले अब चाहिँ के भन्दा पार्टीमा रहेका र यस्ता चाहिँ भ्रष्ट गर्ने व्यक्तित्वहरूको चाहिँ पर्दाफाश हुन्छ भने नाटक गरे अरू के हो यसमा अर्थ नपर्छ केही पनि छैन यसमा ठिक छ तपाईँ आफै पनि एउटा प्रहरी अफिसर भइसकेको मान्छे थुप्रै अनुभव यस्ता इन्भेस्टिगेसनमा अनुभव छ तपाईँसँग होइन तर यो सिरहुयाको केसमा चाहिँ प्रहरीले के भेट्टायो भने जो नागरिकता दिने अधिकारी हो नि कर्मचारी हो नि त्यो स्वयंले स्वीकार्यो कि मैले त्यो नागरिकता दिँदाखेरि चाहिँ त्यो दस्तखत मेरै हो र त्यो नम्बर हाल्दाखेरि तलमाथि त्रुटि हुन गएको हो भनेर उसले स्वीकारिसकेको अवस्था रहेछ हेर्नुहोस् तर सिरोहियामाथि चाहिँ मान्छेहरू यसरी खनिए कि यसले देशद्रोह नै गरेको हो यसले देशै बेच्न लायो होइन विभिन्न कुराहरू तपाईँको हेर्नुहोस् त होइन पार्ट अफ द तर प्रहरीले त पार्ट अफ द लाइन तपाईँ आफै प्रहरीको अफिसर मान्छे पार्ट अफ द लाइनमा जानुपर्छ तपाईँको के छ भन्दा उहाँको विवादास्पद चाहिँ के भन्दा परिस्थितिका कुरा नआएका होइन चोलेन्द्र शमशेरको समयमा पनि उहाँको चाहिँ अदालत कार्यपालिका व्यवस्थापन र न्यायपालिकासम्म होल्ड राखेर देशको सरकारलाईसम्म चाहिँ गिराउने र चाहिँ बचाउने खालको हैसियत राख्ने चाहिँ के भन्दा सामर्थ्यता भएको कैलाश श्रीयाजी हो यो पक्कै पनि हो र तपाईँको चाहिँ 400 कैदीलाई छुनाउँदा 22 करोडका डिलमा पनि ड्राफ्ट फाइलमा आएका अवस्था हुन् त्यो हुनाले उहाँलाई चान्ने चुन्ने हिसाबमा तपाईँले नलिनुहोस् रहेको अर्को कुरो उहाँबाट गल्ती भएको छ एउटा कुरो गल्तीको मात्रा कति भयो भन्ने कुरा अनुसन्धानको पाटो हो र अहिलेको पाटो के भन्दा उहाँलाई नागरिकता दिने अब सिडियो साहब होला सहायक सिडियो होला उहाँलाई शनाखत गरेर दिने व्यक्ति होला नागरिकता फाँटको मान्छे होला मान्छे होला त्यो खालको इन्भेस्टिगेसनलाई बढाउनको लागि उहाँ त भागेर जाने कहीँ पनि होइन होइन डिपली इन्भेस्टिगेट गरेर उहाँलाई चोखाउनु पर्यो
या चाहिँ दोषी करार गर्नु पर्यो यसलाई त ट्याम लाग्छ भन्ने हिसाबमा अन्डर इन्भेस्टिगेसनमा उहाँ चाहिँ अहिले चाहिँ तारिकमा छुटेको अवस्था हो. यसमा ठुलो हाइगोजी मान्नु अवस्था छैन. तथापि चाहिँ उहाँले यसमा कतिपयले त सर तपाईँहरूको हार भन्नुभएको छ नि, जस्तो राष्ट्रपति समर्थक रवि लाप्चाने समर्थकहरूको त यो त हार भयो. हेर्नुहोस् केही पनि भएन, जेलमा कोच्छु भन्नुभएको थियो केही पनि भएन भन्ने पो भन्दैछ नि त. सिरोजीलाई जेलमै कोच्नुपर्छ त हामीले भने होइन नि, तर प्रमाणले घेर्छ अपराध जन्य प्रमाणले उहाँ दोषी ठान्छ उन्मुक्ति पाउने अवस्था पनि छैन भने उहाँले उन्मुक्ति पाउनु भएको छ भनेर हो हल्ला गरेर कम्तीमा चाहिँ के भन्दाखेरि अहिलेको गृह प्रशासन र अहिलेको प्रहरीले सिरुवाजीलाई जस्तो चाहिँ देशको होल्ड गर्ने एउटा व्यक्तिलाई कानुनी चाहिँ हिरासतमा लिएर 9 दिनसम्म अनुसन्धान गरेर अनुसन्धान जारी राखेको अवस्थाले हारेको भन्ने कि प्रक्रियागत कानुनी रूपमा अगाडि बढेको भन्ने यसलाई बुझिदिनु पर्यो नि त. श्रीमान यहाँ राष्ट्रको मान्छेले जाहिर दियो काङ्ग्रेसले त्यो होइन, प्रमाणले के ठहर्छ, को दोषी छ, दिने मान्छेले कुन हिसाब दिएको छ, वा 2-3 नागरिकता प्रभावित भएको छ, वा चाहिँ नाम चाहिँ मेटाइएको भनौँ नम्बर चाहिँ मिस्टेक भएको छ, त्यो अनुसन्धानको पाटो त अगाडि बढेकै छैन. उहाँ सत्य हुनुहुन्छ भने सिरुवाजीलाई सम्मान छ, उहाँले देशको हकमा मुलुकको हकमा राष्ट्रको हकमा एउटा नेपाली भएर होइन नेपाली भएर चाहिँ उहाँ जनता र मुलुकको हकमा काम गर्नुहोस्, उहाँले हाम्रो समर्थन पनि छ, साथ पनि छ, सहयोग पनि छ, तर बदमासी हो भने साथ हुँदैन किन अपराध हुन्छ भन्ने कुरा हो क्या. तर उहाँले अब चाहिँ रवि लामिछानेकै विरुद्ध चाहिँ म मुद्दा हाल्छु भन्नुभएको छ त. ठिक छ, हाल्न त पाइन्छ, मानाने माटो किन हाल्न पाइन्छ भने नि, मैले अघि नै भने मुद्दा हाल्न पाइन्छ, यो नागरिक अधिकार हो, मुद्दा हाल्दाको प्रमाणले कतिको घेर्छ, मुद्दा त रविले हाल्नु पर्ने, विज्ञप्ति निकाल्नु उहाँले भन्छ, विज्ञप्ति निकाल्नु पनि पाइन्छ, विरोध गर्नु पनि पाइन्छ, रोडमा आन्दोलन गर्नु पनि पाइन्छ. यो त बरु डेमोक्रेसी नागरिक हक त उपयोग गरौँ उहाँले. त्यसो भए सिरैया र रवि लामिछानेको यो लडाइँ चलिरहन्छ अझै, यो चल्ने नचल्ने उहाँको यो लडाइँ नै होइन भने कानुनले अनुसन्धान गर्नुभयो, राज्यले कानुन प्रभावित गर्थ्यो, कानुन दायरामा अन्डर इन्भेस्टिगेसनमा सिरुवाजी हुनुहुन्छ, उहाँले विज्ञप्ति निकाल्नु या सर्वोच्चमा रिट दिनुहोस् या चाहिँ कुनै मुद्दा दिनुहोस्, त्यो मुद्दा प्रमाणित हुनु नहुनेमा आफ्नो ठाउँमा भने यो उहाँ लड्नुहुन्छ, लड्ने आधार त चाहियो नि त. जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला. Yes.